दर्शकबिन काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो समस्या पानी हो। पानीको समस्या समाधान गर्ने एउटै मात्रै विकल्प भनेको आकाशे पानी संकलन प्रविधि हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले आकाशे पानीको संकलन गरेर त्यसलाई खान योग्य कसरी बनाएको छ त यो प्रमाणित समेत गरेको छ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाका कार्यालयहरूलाई अपाङ्ग मैत्री पनि बनाएको छ। लागौं यो रिपोर्ट तर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 कार्यालय परिसरमा निर्मित अपाङ्ग मैत्री ऱ्याम्प एवं आकाशे पानी संकलन तथा शुद्धिकरण प्रविधिको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले उद्घाटन गर्नुभएको छ। अपाङ्ग मैत्री ऱ्याम्प निर्माण सानो देखिए पनि महत्त्वपूर्ण काम भएको भन्दै प्रमुख साक्यले आफूहरूले गरेको प्रतिबद्धताको एउटा काम वडा नम्बर 15 सम्पन्न गरेकोमा खुसी व्यक्त गर्नुभयो। साथै उहाँले ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिलाई साझा यातायातमा निशुल्क सेवा प्रवाह गरेको बताउनुभयो। हामीले ज्येष्ठ नागरिकहरूलाई निशुल्क यात्राको व्यवस्था मिलाएका छौँ। ज्येष्ठ नागरिक सँगसँगै नाबालक बच्चालाई पनि निशुल्क र पूर्ण रूपमा अपाङ्ग करख वर्गलाई पनि हामीले निशुल्क गराएका छौँ। काठमाडौँ महानगर क्षेत्रभित्र सबैभन्दा ठुलो समस्याको रूपमा पानीको समस्या रहेको उल्लेख गर्नुहुँदै आकाशे पानी संकलनले पानीको समस्या समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। साथै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी मनोरञ्जन केन्द्र निर्माण गर्न लागि जानकारी दिँदै उहाँले 80 वर्ष पुगेका पुरुष र 75 वर्ष पुगेका महिलाहरूका लागि 12,000 उपलब्ध गराउने निर्णय भइसकेको समेत बताउनुभयो। 88 वर्ष पुगेकालाई मात्र हामीले ज्येष्ठ नागरिकहरूलाई वार्षिक 12,000 र घर घरमा स्वास्थ्य परीक्षणको सेवा दिएका थियौँ भने यो आर्थिक वर्षबाट त्यो उमेरको हद घटाएर 80 वर्ष पुगेका पुरुष र 75 वर्ष पुगेका महिलालाई वार्षिक 12,000 र घर घरमा स्वास्थ्य परीक्षण हामी उपचार चाहिँ अब तत्काल भनेनौँ परीक्षण मात्र गरेर समय ठाउँमा पठाउन सक्यौँ भने मात्र पनि धेरै उपलब्धि हुने त्यसतर्फ हामी अगाडि बढिरहेका छौँ। अपाङ्ग मैत्री ऱ्याम्पको निर्माणले स्थानीय सरकारका रूपमा रहेको वडा कार्यालयभित्र प्रवेश गरी आफ्ना पीडा पोख्नका लागि अशक्त एवं अपाङ्गता भएका व्यक्तिहरूलाई सहज भएको वडा नम्बर 15 अध्यक्ष ईश्वरमान डङ्गोलले बताउनुभयो। उहाँले अब पानी खोज्नका लागि अन्त कतै जानु नपर्ने समेत बताउनुभयो। यो चाहिँ फिल्टर राखिसकेपछि एकचोटि होला 1.5 लाख खर्च होला, तर चाहिँ के भन्दा हाम्रो 2-3 वर्षमा यसको रिटर्न हुन्छ, त्यसपछि भनेको नाफै नाफामा जान्छ। अनि पिउने योग्य राम्रो पानी पनि स्वस्थ पनि पानी पिउने WHO स्ट्यान्डर्ड अनि मिनरल टाइपको पानी पनि हामी पिउन सक्छौँ। यो नयाँ प्रविधि नमुनाका लागि मात्र नभई व्यावहारिक रूपमा नै प्रयोग गर्न सकिने बताउनुहुन्छ पानी शुद्धिकरण विज्ञ एवं गुथीका अध्यक्ष प्रकाश अमात्य। अब हामीले पानीमा खर्च गर्नु पर्दैन, अब हामीले पानीबाट कमाउने भएका छौँ, त्यो पनि महिनाको 9,700 टिपेर राख्नु होला। कसरी त अहिले महानगरको जुन यो आकाशे पानी अथवा खाने पानी व्यवस्थापनको जुन अभियान छ त्यस अन्तर्गत यो नमुना होइन, यो प्रविधि नै हो। दैनिक 600 लिटर पानी आवश्यक पर्ने वडा कार्यालय लामो समयदेखि पानीको अभावमा रहेको थियो। आकाशे पानी संकलन र शुद्धिकरण पश्चात वडा कार्यालय पानीको अभावबाट मुक्त भएको मात्र होइन, हरेक वर्ष पानीका लागि खर्चिने 97,800 रुपियाँ समेत बचत गर्न सक्षम भएको छ। वडा कार्यालयले संकलित आकाशे पानीलाई नै बायोसेन्ट फिल्टर प्रविधि मार्फत खान योग्य बनाएको छ।